समृद्धि का लागी गुणस्तरीय शिक्षा शिक्षा संवाद काठमाडौँ विश्वविद्यालय स्कूल अफ एजुकेशन तथा रेडियो कान्तिपुर को सहकार्य शिक्षा संवाद समृद्धिका लागि गुणस्तरीय शिक्षा शिक्षा सम्वाद शिक्षा सम्वाद हरेक बिहिबार बिहान 7:30-8 बजेसम्म सुन्दै आइरहनुभएको छ। शिक्षा सम्वादमा आज पनि हामी सम्वाद गर्नेछौँ, छलफल नै गर्नेछौँ, राजनीति र समाजशास्त्रमा केन्द्रित रहेर छलफल गर्नेछौँ। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ डाक्टर उद्धव प्याकुरेलज्यू हुनुहुन्छ, असिस्टेन्ट प्रोफेसर काठमाडौँ विश्वविद्यालय स्कुल अफ आर्ट्सका हुनुहुन्छ, राजनीतिक समाजशास्त्रका अध्यापक पनि हुनुहुन्छ। आज हामी डाक्टर उद्धव प्याकुरेलज्यूसँग राजनीति र समाजशास्त्रका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ कृष्णजीले। कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर उद्धव प्याकुरेलज्यू। धन्यवाद। हजुर, यहाँ राजनीतिक समाजशास्त्रका अध्यापक पनि, नेपालमा शिक्षाको वर्तमान अवस्थालाई यहाँले कसरी हेरिरहनु भएको छ, यहाँबाट कुराकानी सुरुवात गरौँ। शिक्षाको अवस्था जसरी देखाइन्छ डाटामा त्यस्तो राम्रो छैन। तपाईँको हुन त 2007 सालतिर 2%भन्दा पनि कम शिक्षित थिए नेपालीहरू, र अहिले चाहिँ कतिपय जिल्लाहरूले चाहिँ 100% साक्षर भए भनेर पनि कम्पिट गरिरहेछन्, साक्षर जिल्ला घोषणा गरिरहेछन् होइन। तर त्यो वास्तवमा हो कि होइन, तपाईँको त्यो डेटालाई चाहिँ म चाहिँ के भन्छु भनेदेखि, विभिन्न कारणले गर्दाखेरि डाटामा बढेको छ, तर हामी समाजशास्त्रको भाषामा चाहिँ के भन्छौँ भने रिप्रोडक्सन अफ इनइक्वालिटी, भने मतलब पहिला जुन विभेद थियो शिक्षित र अशिक्षितको बिचको, त्यो विभेद अहिले पनि कायम छ। अर्को तपाईँलाई यहाँ त्यो डेटा पनि के हुन्छ भनेदेखि, अहिले नै जस्तो ललितपुर म जहाँ काम गर्छु, अहिले तपाईँ हामी जहाँ बसिरहेको छौँ, यो जिल्लालाई 100% साक्षर जिल्ला घोषणा गरिसक्यो, र तपाईँलाई अहिले म लिएर गएँ यहीँ टोलमा भनेदेखि धेरै असाक्षर महिलाहरू वृद्ध वृद्धाहरू धेरै जसो पाउनुहुन्छ। र अब त्यो के भने, गभर्मेन्टको एउटा प्लान छ, उसले इन्भेस्ट गराएको छ, त्यसको आधारमा चाहिँ जिल्लाहरूलाई चाहिँ साक्षर जिल्ला घोषणा गरेर जुन गरिरहेको छ त्यो एउटा पाटो हो होइन। पर्सेन्टेजको हिसाबले बढेको भएर गर्न सकिने अनुमान गरेर गरेको होला, त्यही त एउटा पर्सेन्टेजको हिसाबले साक्षरहरू बढेका छन्। तर शिक्षा भनेको चाहिँ साक्षरहरूको मात्रै कुरा होइन, शिक्षा भने तपाईँले अहिले नै कुरा गरिसक्नु, समृद्धिको लागि गुणस्तरीय शिक्षा भन्नुभएको छ नि, हो त्यो सन्दर्भमा आउनुहुन्छ भनेदेखि चाहिँ तपाईँको त्यहाँनिर के फरक पाउनुहुन्छ भनेदेखि, अहिले पनि ल ठिकै छ, एमए पढेकाहरू पनि बढेका छन्, बिए पढेकाहरू पनि बढेका छन्, तर तपाईँले समाजले हेर्ने दृष्टिकोण हेर्नुहुन्छ भनेदेखि, मैले अहिले भने नि त्यो रिप्रोडक्सन अफ इनइक्वालिटी अङ्ग्रेजीमा जुन भनिन्छ, त्यो त्यो प्रकारको चाहिँ कसरी देख्नुहुन्छ भने, हिजो नपढेका र पढेका बिचमा जुन दूरी थियो, आज त्यस्तै दूरी चाहिँ एका थरी शिक्षा लिएका र अर्का थरी शिक्षा लिएकाको बिचमा छ। बोर्डिङमा पढाएका इङ्ग्लिस पढेकाहरू आफूलाई पहिलाको शिक्षित जस्तरी प्रस्तुत हुन्छन्, र सरकारी स्कुलमा पढेका गाउँबाट आएका एमए नै पढेका भए पनि उहाँहरूलाई समाजले हेर्ने दृष्टिकोण नि पहिलाको नपढेकालाई जस्तो हेर्ने दृष्टिकोण छ, र उहाँहरू पनि आफै म एमए अथवा बिए पास गरेका हुँ भनेर आफ्नो काउन्टर पार्टसँग भन्न सक्ने अवस्था छैन कि। त्यो प्रकारको अवस्थालाई हेर्दाखेरि चाहिँ डेटामा राम्रो देखिन्छ होइन, त्यो एक एक हदसम्म राम्रो नि हो, अरूलाई देखाउनलाई हामी 80% शिक्षित छौँ भन्छौँ, तर शिक्षित भएको आधारमा जुन एउटा स्पेस पाउनुपर्ने हो, जुन एउटा निरन्तरता समाजमा हुने एक्टिभिटीको निरन्तरतामा चाहिँ उहाँहरू समावेश हुनुहुन्न, त्यही भएर कता कता पहिला जस्तै असमावेशी कुराहरू चाहिँ अहिले पनि छन् भन्ने लाग्छ। हजुर, अब यहाँले भनेको जस्तो साक्षरताको कुरा गर्दा रेट बढेको होला, महिला र पुरुष बिचको कुरा गर्ने हो भने अहिले पनि ठुलो खाडल छ, कति प्रतिशत पाउनुहुन्छ महिला र पुरुष बिचको साक्षरताको दर? अब उसमा तथ्याङ्कमा त धेरै त्यस्तो ग्याप देखिँदैन, जब 100% भनिसकेपछि त झन् त्यहाँ ग्यापै छैन होइन। तर अनि अर्को एउटा महिलाको सन्दर्भमा चाहिँ पोजिटिभ चाहिँ के भएको छ भनेदेखि, अहिले कमसेकम जहाँसुकै तपाईँ सरकारी कलेजमा जानुहोस् अथवा प्राइभेटमा जानुहोस्, प्लस टूदेखि माथिको उसमा चाहिँ अब त्यहाँ दुईवटा कारण छ, एउटा त केटाहरू चाहिँ अलिकति प्लस टू पढिसकेपछि सरकारी स्कुलमा पढ्नुभन्दा विदेश गइदिने बरु, ठुलो सङ्ख्यामा त्यसरी विदेश जाने भएर पनि होला, मात्रामा चाहिँ अहिले छात्राहरूको मात्रा चाहिँ हरेक युनिभर्सिटी र कलेजहरूमा बढ्दो छ, त्यो जस्तो हाम्रै मेरै आफ्नो काठमाडौँ युनिभर्सिटीको हरेक उसमा हेर्नुहुन्छ भने, कहिलेकाहीँ त हामीले मास्टर्समा त
केटा विद्यार्थीलाई चाहिँ जबरजस्ती तानेर ल्याउनु पर्ने अवस्था चाहिँ भइरहेको अवस्था छ। त्यो हुँदाखेरि अहिले ओभरअलमा त्यो प्रकारको फरक छैन, 100% मान्छे त सबै नै लिटरेसीको उसमा छन्, म छोरीहरूलाई नै पढाउनु पर्छ भन्ने भावना चाहिँ छ। तर पनि त्यसमा पनि अहिले पनि के चाहिँ छ भनेदेखि, तपाईँ गाउँमा जानुभयो भनेदेखि चाहिँ छोरालाई अस्ट्रेलिया पठाइसके होइन, तर छोरीलाई चाहिँ पठाउन नसकेको कारणले नजिकैको विद्यालय हालेका, त्यसमा पनि सरकारी विद्यालय, अनि त्यो प्रकारको केही चाहिँ छ। तर पहिलाभन्दा त्यसमा पनि त्यसमा चाहिँ महिला शिक्षामा चाहिँ बरु अलिकति प्रोग्रेस भयो कि जस्तो देखिन्छ। तर अर्को अहिले मैले भने जस्तै पढेका र नपढेका बिचमा र सरकारी स्कुलमा पढेका र बोर्डिङ स्कुलमा पढेकाहरूको चाहिँ भेदभाव चाहिँ अहिले पनि उस्तै छ जस्तो लाग्छ। हजुर, हामीले शिक्षा साक्षरताको कुरा गरिरहँदा नि सर, अब संविधानले चाहिँ माध्यमिक तहसम्म शिक्षालाई निशुल्क गरेको छ, आधारभूत अधिकारका रूपमा चाहिँ प्रतिपूर्ति गरेको छ। नेपालमा संविधानले व्यवस्था गरेको यो अधिकारले समाजमा कस्तो खालको परिवर्तन ल्याउला भनेर आशा गर्नुहुन्छ त, यहाँ के भन्नुहुन्छ? अब यो निशुल्क शिक्षाको कुरा पनि अहिले हामीले जुन रिप्रोडक्सन अफ इनइक्वालिटी भने होइन त्योसँग जोडिएको कुरा हो कि, पछिल्लो चरणमा तपाईँ हेर्नुहुन्छ नि शिक्षाको डेटामा फड्को मार्नुको कारण चाहिँ कता कता निशुल्क भनेर भनियो, तर त्यो कहाँलाई भनियो भनेदेखि गाउँको अथवा सरकारी विद्यालयमा पढ्नेहरूलाई भनियो, जबकि एउटा सामाजिक डिस्कोर्समा चाहिँ सोसल उसमा चाहिँ के छ भनेदेखि फेरि बोर्डिङ नपढे चाहिँ पढेकै होइन जस्तो भन्ने भावना। तपाईँ समाज चाहिँ एकातिर हेरिरहेछ होइन, तर तपाईँ चाहिँ फेरि अर्कोतिर चाहिँ सहयोग गरे जस्तो गरिरहनु भएको छ, र त्यो सहयोग पनि तपाईँको पछिल्लो डेटामा हेर्नुहुन्छ भने यति दुरुपयोग भएको छ। अहिले हामीले भनिहाल्यो 100% साक्षर बनाउने भन्ने कारण पनि व्यापक खर्च गरिसकेका छ। अब त्यसलाई चाहिँ कसरी जस्टिफाई गर्ने त त्यो खर्चलाई, एउटै गाउँमा चाहिँ तपाईँको 25-30 वर्षदेखि चाहिँ अब प्रौढ शिक्षा सञ्चालन छ, एउटै गाउँमा चाहिँ त्यही अनुसारको चाहिँ बाल शिक्षाहरू सञ्चालन छ, अन्त त्यसलाई जस्टिफाई गर्नलाई तपाईँ 100% भनिरहनु भएको छ। त्यस्तै गरेर अहिलेको निशुल्क पनि के चाहिँ हो भनेदेखि, तपाईँको निशुल्क भनेको के, फेरि त्यसरी नै क्वेसन गर्नु पाउँछ। हिजो मात्रै हाम्रै पूर्व डिन हाम्रो शिक्षा संकाय काठमाडौँ युनिभर्सिटीकै पूर्व डिनको एउटा आर्टिकल आएको छ, एकातिर संविधानले चाहिँ तपाईँलाई पूर्ण फ्री भन्छ होइन, निशुल्क भन्छ, अर्कोतिर चाहिँ सरकारले चाहिँ ऐन बनाउँदै गर्दाखेरि फी मात्रै फ्री भन्यो भने, तर अहिले हुन पनि त फी मात्रै त फ्री छ नि, जस्तो अब एक्जाम फी भनेर छुट्टै लिइन्छ, भर्ना फी भनेर छुट्टै लिइन्छ, अनि किताबको लागि कपीको लागि छुट्टै दिनुपर्छ भने त्यो अफोर्ड गर्न सक्ने नेपालीको हैसियत छ कि छैन भनेर मध्यनजर नै गरिएको छैन। वेलफेयर एजुकेसनको कुरा गरेको यो फ्री एजुकेसनसँगै हो भनेदेखि चाहिँ सरकारले ट्युसन मात्रै फ्री गरेर हुँदैन, ट्युसन त कति नै लाग्छ, तर त्योभन्दा बढी जुन हिडन कस्टहरू छ ऊ अरू सर झोला बोकेर जान सक्छ कि सक्दैन, उसले अरू सरको स्टेसनरी एफोर्ड गर्न सक्छ कि सक्दैन, उसले क्यान्टिनमा अरू सर खाजा खान सक्छ कि सक्दैन, त्यसले चाहिँ तपाईँको तपाईँ हामीले देखिरहेछौँ नि अरूले चाहिँ गोजीमा टन्न पैसा हालेर जाँदै गर्दा आफूलाई आफूसँग गोजीमा पैसा नहुँदासम्म त्यो एउटा हीनतापोध भएर चाहिँ हामीले पनि त्यो प्रताडित हुनु परेको थियो भने बच्चाहरू त्यसरी ड्रप आउट गर्छन् कि भन्दाखेरि निशुल्क एजुकेसन भनेर तपाईँले अन्नेसरली खालि फी मात्रै फ्री गरिदिएर पनि हुँदैन, र अहिलेको संविधानको डिबेटले नि मलाई लाग्छ कता कता संविधानमा एक थोक लेखायो भने ऐन चाहिँ त्यतातिर गइरहेको भनेर चाहिँ जसरी कुराहरू आइरहेछन्, त्यसो हो भने यो संविधानले भनेको समृद्धि शिक्षाको कुरा यसले के पनि भन्यो, संविधान विपरीत त ऐन हुनु पनि भएन नि फेरि, होइन त्यही त, त्यो संविधानले निशुल्क भन्थ्यो त्यहाँ क्वालिफाई गर्दैन, त्यसमा त तपाईँ वाइज हुनु पर्यो नि, यो समाज भनेको प्रत्येक नागरिकका लागि शिक्षामा पहुँच कसरी वृद्धि गर्ने र सर्वसुलभ कसरी बनाउने भन्ने त्यो भिजनबाट चाहिँ ऐन बन्नु, त्यो भिजनबाट संविधान त्यसरी बन्यो, संविधानले त एउटा बाटो खोलिदिने हो कि, शिक्षा निशुल्क हुनेछ भनेपछि त्यसलाई फीलाई मात्रै निशुल्क गर्छु भनेर ऐन आयो भने चाहिँ त्यो चाहिँ तपाईँ हाम्रो चाहिँ एकदम कन्जर्भेटिभ माइन्ड हो, र तपाईँले भने चाहिँ सबैको पहुँच बनाउने भन्ने हो भने चाहिँ पहुँच बनाउनलाई चाहिँ त्यो अहिले हामीले ब्याकग्राउन्डमा गरेका कुरा क्यान्टिनसम्म दिउँसोको मिड डे मिलसम्म फ्री भयो भने उसले स्टेसनरी कुनै पनि तिर्न परेन होइन, जाँदाखेरि ड्रेस चाहिँ अरूको सरह लगाएर जान सक्ने अवस्था भयो भने मात्रै नै जान्छ, त्योभन्दा पनि अरू कामहरू पनि हुन्छन्, जस्तै घरमा गएपछि खानुको लागि समस्या भयो भने ऊ चाहिँ घर जान थाल्छ, अर्को चाहिँ होमवर्क गर्न थाल्छ, ऊ चाहिँ काममा जानुपर्छ भन्दाखेरि त्यसले पनि असर गर्छ, तर त्यो अर्को पाटो हुँदाहुँदै पनि कमसेकम स्कुलभित्रको वातावरणमा चाहिँ काहीँ उसले सकस व्यवहार नपर्ने अवस्था आयो भने त्यो फ्री एजुकेसन संविधानको स्पिरिटको कुरा हुन्छ होला, होइन भने अहिले तपाईँको
त्यो भन्नु चाहिँ उही नारा अहिले समृद्धिको नारा भनेर जस्तै त्योसँग जोडेर आएको कुरा भए केही हुने होला हजुर एकदमै सरले भनेको जस्तो यदि ड्रेस स्टेसनरी होइन अनि टिफिन सबै यी चिज चाहिँ पुरा गर्न सक्छ एउटा परिवारले आफ्नो बच्चालाई पढाउँदा भनेदेखि त्यो ट्युसन फी मात्रै तिरेर म बरु बोर्डिङ स्कुलमा पढाउँछु भनेर उसले चाहिँ त्यहाँ ताक्छ कि त्यहाँ अफोर्ड गर्छ कि यो चाहिँ अहिले भइरहेको त्यस्तै नै छ अहिलेको उसमा नि तपाईँको साँच्चीकै ऊ गर्ने हो नि यो बोर्डिङ र सरकारी स्कुलको जुन विभेद छ हाम्रो हेर्ने दृष्टिकोण छ त्यसलाई सरकारले त्यो हेर्ने दृष्टिकोणलाई नचिर्ने हो भने चिरफार गरेर एउटै स्कुल भने एउटै हो भन्ने नबनाउने हो भने स्कलरसिप दिने हो नि अब बोर्डिङमा देऊ किनभने सरकारीमा त पढेर पनि तिमीले मान्यता दिँदैनौ तिम्रो सोसाइटीले मान्यता दिँदैनौ भनेदेखि त अब त्यतातिर पनि सोध्नुपर्छ कि आखिर नत्र भने एकातिर वेस्ट अफ मनी होइन पैसा गइरहेछ ट्याक्स पेयरको मैले ट्याक्स पे गरेर पैसा चाहिँ नि शुल्क भनेर गइरहेछ तर उसले मान्यता पाउँदैन एमए पढे होइन सरले भनेको जस्तो स्टेसनरी तिर्नुपर्छ ड्रेस तिर्नुपर्छ टिफिनको लागि पैसा तिर्नुपर्छ यी कुराहरूलाई मध्यनजर पनि गरिँदैन अथवा एक्जाम फी भनेर तिर्नुपर्छ भनेदेखि बरु त्यो लगानी चाहिँ बढी गरेर बरु उसलाई चाहिँ त्यो शिक्षा दिने हो कि भनेर सोच्ने हो त्यो अल्टरनेटिभमा नि जानुपर्छ यदि यस्तै चालो हो भने जुन निडी मान्छे हो उसलाई चाहिँ जसलाई आवश्यक हो त्यसलाई चाहिँ यदि बोर्डिङ र उसको चाहिँ भेदभाव अन्त्य नहुने भने बोर्डिङमा पनि पढाएर चाहिँ अगाडि जानुपर्छ जसलाई हजुर सर सर चाहिँ अब समाजलाई जोडेर राजनीतिक लगायतका क्षेत्रमा अध्ययन अनुसन्धान पनि गर्दै गरिरहनु भएको छ होइन जब राजनीतिका कुरा गरिन्छ शिक्षाका विषय पनि सँगै जोडिन्छ कतिपय अवस्थामा समाज राजनीति र शिक्षा यी चाहिँ पछि एक आपसमा सम्बन्धित छन् पनि भनेर भन्ने गरिन्छ तपाईँले यी पक्षलाई कसरी हेरिरहनु भएको छ त त्यही त अहिलेदेखि हामीले कुरा गर्दै आएकै राजनीतिकै कुरा गरिराखेको हो कि म चाहिँ एकजना हाम्रो एकजना अथर ब्रिटिस एकजना अथरले उनले चाहिँ यो पोस्ट वेलफेयर सोसाइटीमा एजुकेसन राजनीतिले चेतना वृद्धि गर्यो पोलिसी परिवर्तन गर्न मद्दत गर्यो समाजलाई चाहिँ त्यसको इम्प्याक्ट कस्तो पर्यो त भन्ने पनि त्यहाँनिर होइन होइन त्यही त अब आज चाहिँ हामी ठ्याक्क पोलिटिक्स अफ एजुकेसनको मात्रै कुरा गर्दै गर्ने हो चाहिँ मैले अहिले उ गरिरहेको थिएँ पोस्ट वेलफेयर सोसाइटीको एजुकेसन कस्तो हुन्छ भनेर एकजना ब्रिटिस अथरले एउटा किताब लेखेको थिएँ मैले आफ्नो थिसिस लेख्दाखेरि त्यो किताब पढ्दाखेरि मलाई झलास के भएको थियो भनेदेखि यो प्राइभेट एजुकेसन चाहिँ कसरी बुम हुन्छ भन्दाखेरि उनले चाहिँ मिडल क्लास मदरलाई चाहिँ अलिकति उयो गरेका थिइन् कि जुन मध्यमवर्गीय महिलाहरू हुन्छन् आमाहरू उहाँहरू नै आफ्नो बच्चा चाहिँ अरू बच्चाभन्दा फरक देखाउन चाहनुहुन्छ भनेर उनले चाहिँ उयो गरेका थिइन् र अहिले पनि तपाईँको हेर्नुहुन्छ नि होल सोसाइटीको अहिले हामीले कुरा गरिरहेको जस्तै स्कलरसिप दिएछ उतातिर अनि आफ्नो छोरछोरी चाहिँ सबै बोर्डिङमा पठाएछ होइन सरकारले नै स्कलरसिप दिन्छ त्यो इम्प्लिमेन्ट होस् नहोस् हेर्दैन आफ्नो छोरछोरी चाहिँ बोर्डिङ पठाउँछ हामी टिचरहरू अनि सरकारी टिचर हो तर आफ्नो बच्चा चाहिँ बोर्डिङमा पठाइदिनुहुन्छ होइन हाम्रै राजनीति गर्ने नेताहरूकै हेरौँ न बच्चाहरू कहाँ पढिरहेछ सबैले चाहिँ अर्को स्कुलमा पठाएर चाहिँ त्यो जुन विभेद क्रिएट गरेको छ नि हो त्यसैसँग त्यसलाई नै भनिन्छ त्यो पोलिटिक्स अफ एजुकेसन के शिक्षामा भएको राजनीति र हो त्यो सन्दर्भमा चाहिँ मलाई लाग्छ एउटा पोलिटिकल सोसियोलोजीको विद्यार्थीको हैसियत मैले त्यही भएर सुरुमै तपाईँलाई के छ स्थिति भनेर हेर्दाखेरि मैले 2007 अथवा 2015 अथवा 2036 अथवा 2046 जुन हाम्रो शिक्षा पद्धति थियो त्योभन्दा फरक भएको छैन भनेर भन्छु कि पहिला पढे लेखेकाहरूको चाहिँ एउटा स्ट्याटस थियो र नपढेकालाई अर्को तरिकाले हेर्थ्यो भने अहिले चाहिँ प्राइभेट बोर्डिङ पढेकाको एउटा स्ट्याटसले अर्कोलाई चाहिँ त्यो प्रकारले हेर्ने अनि त्यसलाई अन्तर्घोलन पनि छैन अवसरमा पनि त्यही प्रकारको सङ्कुचन छ अनि तपाईँ के गर्नुहुन्छ भनेदेखि एमए पढिसक्नु भएको छ अनि ट्याक्क गएर कोरिया अथवा कतारको लाइनमा चाहिँ पासपोर्ट बुझाएर चाहिँ विदेश जानुहुन्छ यहाँ तपाईँले कुनै उसको लागि जबको लागि एप्लाई पनि गर्नुहुन्न एसर्ट पनि गर्नुहुन्न म पढाए हुँ भन्ने फिलिङ पनि दिन सक्नु भएको छैन सरले भनिरहँदाखेरि प्रजातन्त्र लोकतन्त्र गणतन्त्र जति नै भनेर भनिए पनि शिक्षालाई हेर्ने हो भनेदेखि त्यही पुरानै परिपाटी हुन्छ त्यो हामीले अहिले मैले भने मध्यमवर्गीय आमा भन्यो होइन आमा मात्रै होइन हाम्रो होल सोसाइटी मध्यमवर्गले चाहिँ हामी चाहिँ अरूभन्दा फरक हौँ र हाम्रो बच्चाहरू अरू सरकारीमा आयो भने हामीले अन्त लानुपर्छ अब बिस्तारै तपाईँ हेर्नुहुन्छ अरू अब सरकारी होइन बोर्डिङमा नि आउनु थाले राजनीतिले के परिवर्तन ड्राइभर लगायतका बच्चाहरू अब अहिले बोर्डिङमा नि देख्नुहुन्छ तपाईँ सानो सानो पेसा गर्ने अनि त्यसपछि अब के गर्नु थाले
त्यो पहिलाको मिडल क्लास मेरो पालाको मिडल क्लासले चाहिँ अब आफ्नो बच्चा अस्ट्रेलियामा इन्डियामा अमेरिकामा पठाउनु खोज्यो. उनीहरूले चाहिँ जहिलेसुकै आफ्नोलाई अरूसँग मिक्सअपै हुन दिइरहेको छैन हो. त्यसमा चाहिँ अब राजनीतिले गर्नपर्ने चाहिँ के हो भने तपाईँको देख्नुभयो नि कतिपय उहरू आए, स्लोगनहरू आए, क्रान्तिकारी शिक्षा, समाजवादी शिक्षा, के नयाँ नामहरू आए होइन. तर त्यसको त्यसले चाहिँ झन् के गरिदियो भने यो अहिले हामीले भने कल्चरलाई झन् झङ्गेर्यो. सबभन्दा बढी लगानी चाहिँ क्रान्तिकारीहरूले नै प्राइभेट बोर्डिङमा गर्न थाले, उहाँहरूकै बच्चाहरू त्यता बढी पढ्न थाले होइन. जो जान्ने सुन्ने भनेर नयाँ मध्यम वर्ग भनेर आए पछिल्लो चरणमा आन्दोलनपछि उहाँहरूले पनि त्यही प्रकारको कपी गरे. त्यो गर्न हुँदैन थियो जस्तो तपाईँको हेर्नुहुन्छ नि कतिपय. भनेपछि सरले भनिरहँदा राजनीतिले शिक्षामा खासै परिवर्तन ल्याउन सकेन. शिक्षाको जुन ट्रेन्ड थियो अहिले हामीले भने जस्तै ट्रेन्ड त्यसलाई मात्रै मलजल गरिरहेको राजनीतिले त्यसलाई कतै पनि जस्तो अब अहिले नै हेर्नुहोस् न यत्रो समृद्धिको संविधान भनिरहँदाखेरि तपाईँको संविधानमा त्यत्रो ओपन अप गर्दाखेरि नि शुल्क शिक्षाको अनि तपाईँ ऐन ल्याउनु खोज्दा चाहिँ अनि खुम्च्याएर फेरि होइन अब त्यो गरिबका बच्चाहरू चाहिँ त्यहाँ जानै नसक्ने अवस्था त्यहाँ उनीहरूले चाहिँ अरू सरहको सुविधै पाउन नसक्ने अवस्था बनाएर नि शुल्क भन्दाखेरि त फेरि भएन नि त. अहिले नि शुल्क भन्दाखेरि त 4,000-5,000 रुपियाँ तिर्नु परिरहेछ भनेर सुनिरहनु भएको छ नि. त्यो अवस्था भयो भनेदेखि त तपाईँले त शिक्षालाई सबैको लागि शिक्षा भने त भएन नि त. कुनै एउटा सेक्टरको लागि देखाउनको लागि मात्रै शिक्षा भयो. हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ. अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको. कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ. कार्यक्रमको नाम हो शिक्षा सम्वाद. शिक्षा सम्वाद हरेक बिहिबार बिहान 7:30-8 सुन्दै आइरहनुभएको छ. आज हामी शिक्षा सम्वादमा सम्वाद नै गरिरहेका छौँ, राजनीति र समाजशास्त्रमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ, सम्वाद गरिरहेका छौँ. राजनीति समाजशास्त्रका अध्यापक हुनुहुन्छ, असिस्टेन्ट प्रोफेसर काठमाडौँ विश्वविद्यालय स्कुल अफ आर्ट्सका डाक्टर उद्धव प्याकुरेलज्यूसँग. पुनः म स्वागत गर्न चाहन्छु डाक्टर उद्धव प्याकुरेलज्यू. हजुर, अब यो शिक्षा र राजनीतिसित सँगसँगै समाजको पनि कुरा हुन्छ सर, होइन. अब यो शिक्षाले समाज रूपान्तरणका लागि कसरी भूमिका खेल्न सक्छ, सामाजिक रूपान्तरणका लागि के कस्ता आधारभूत पक्षहरू हुनै पर्ने हुन्छ, त्यसमा जस्तो तपाईँको हेर्नुहुन्छ भने कस्तो शिक्षाले कस्तो समाज बनाउँछ भन्ने कुरा चाहिँ हाम्रै नेपालको सन्दर्भ हो कि. त्यसलाई जोड्नुहुन्छ भनेदेखि तपाईँको हाम्रो नेपाल जसरी चाहिँ परिवर्तित भएर गइरहेछ नि, कतिपय प्राध्यापकहरूले यसलाई चाहिँ जम्प गरे भन्छन् कि. हरेक जम्प चाहिँ राम्रो हुँदैन. कतिपय जम्प यदि सक्सेसफुल भयो भने त्यो जम्प चाहिँ छिटो पनि हुन्छ, तर त्यो जम्प गर्दाखेरि कहिलेकाहीँ तपाईँ ठ्याक्कै पुग्नु भएन भने बिचमा चाहिँ तपाईँ रुम लिने अवस्था हुन्छ. र हाम्रो तपाईँको हेर्नुहुन्छ भने शिक्षा र हाम्रो सोसाइटीलाई जोड्न सकेको भए नि हाम्रो अहिलेको जस्तो यस्तो अवस्था हुँदैन. अहिले तपाईँ देखिरहनु भएको छ जुन प्रकारको सहर हामीले बनाइरहेछौँ, जुन प्रकारको शिक्षा हामीले बनाइरहेछौँ, जुन प्रकारको राजनीति बनाइरहेछौँ. हाम्रोमा के भने नि हाम्रो ग्राउन्ड रियालिटी चाहिँ एकतिर थियो होइन, अनि त्यसलाई चाहिँ एकदम टाइम लिएर बिस्तारै लिएर जानुपर्ने अवस्था थियो. तर हामी चाहिँ एकैचोटि हाम्रो शिक्षाले चाहिँ के अप्नायो भने सुरुमै जब आधुनिक शिक्षा भनेर ल्याइयो धेरै वेस्टका जुन पश्चिमाहरूका कल्चरहरू चाहिँ ठ्याक्कै हाम्रो शिक्षाको चाहिँ एउटा पाटो भइदियो हो. अनि त्यो शिक्षाको पाटो भएपछि म चाहिँ शिक्षित मैले चाहिँ के ल्याउने भने ओहो त्यस्तै सोसाइटी पो चाहिँदैछ त, ओहो त्यस्तै विकास पो चाहिँदैछ त, ओहो त्यस्तै शिक्षा पो चाहिँदैछ त, त्यस्तै समाज पो चाहिँदैछ त भनेर मैले चाहिँ त्यो शिक्षालाई यहाँ नेपालमा इम्प्लिमेन्ट गर्न खोजेँ. जबकि ब्याकग्राउन्ड एउटा छ तपाईँले इम्प्लिमेन्ट चाहिँ एकदम जम्प गर्न खोजिया थियो होइन. तर हाम्रो जस्तो सोसाइटीमा त्यस्तो ठुलो जम्पहरू सधैँ सक्सेस हुँदैन. त्यही भएर कहिलेकाहीँ बिचमा हामी जम्प त गर्न खोज्यो बिचैमा चिप्लेर तल झरेको अवस्थाहरू पनि छन्. र यो विकासको अवस्था अहिलेकै शिक्षाको अवस्था पनि त्यो त्यसलाई हेर नि गर्नुपर्छ. किन भन्दा यदि बिस्तारै गएको भए यस्तो दुर्घटनाहरू हुँदैन थियो. अहिले चाहिँ हामी कतिपय अवस्थामा दुर्घटना हुँदै फेरि बिउजिन खोज्दै त्यसरी गइरहेको अवस्था हो. र त्यही भएर चाहिँ सुरुमै हामीले अहिले पनि ऊहरू छ जस्तो तपाईँको हेर्नुहुन्छ भने मैले नै पढाउँदाखेरि अहिले हाम्रो शिक्षाको कुरा गर्नुहुन्छ भने मास्टर्सका करिकुलमहरू अथवा ब्याचलरका करिकुलमहरू धेरै हेर्नुहुन्छ भनेदेखि त्यो हाम्रो सोसाइटीसँग ठ्याक्कै भिजेको पाउँदै पाउनुहुन्न तपाईँ. अनि टिचरले कहिलेकाहीँ तानेर आफ्नो सोसाइटीमा भिजाउन सक्यो भने हो होइन, तर करिकुला आफैले चाहिँ त्यसलाई ल्याउनै सक्दैन त्यता. अनि त्यही भएर हाम्रो विद्यार्थीहरू राम्रै गर्छन्, ग्रेड राम्रै ल्याउँछन्,
तर उनीहरू न नेपालको बारेमा राम्रो जानकार हुन्छन् न त पश्चिमको बारेमा. पश्चिमको सोसाइटीसँग उनीहरूको इन्ट्रेक्सनै छैन, किताब मात्रै पढेर हुँदैन. हाम्रो सोसाइटीसँग अलिअलि इन्ट्रेक्सन छ तर किताबसँग जोडिँदैन, नलेजसँग. तपाईँले आफ्नो सोसाइटीको कुरा किताबी नलेजसँग जोड्न नसके चाहिँ, अनि तपाईँ हेर्नुहुन्छ भने अहिले पनि हाम्रा नेपालीहरू धेरै विदेशहरू विदेश जान्छन् पढ्नलाई, तर त्यहाँ गएर पनि नेपाललाई रिप्रेजेन्ट गर्न नसकिरह हो कि, कता कता हराइरह हो कि, होइन, त्यो अवस्था चाहिँ देखिन्छ. त्यही भएर शिक्षाले राजनीतिलाई डोड्याउनु पर्ने हो. तर त्यही शिक्षा चाहिँ हामीले कहाँबाट कसरी ल्यायौँ, कस्तो करिकुलाबाट हामी गाइडेड भएर हामी शिक्षित भनेर आयौँ, त्यो कुरा चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ क्वेसनेबल कुराहरू छ. हजुर, सरले अघि पनि जोड्नुभयो काठमाडौँ विश्वविद्यालयको थोरै प्रसङ्ग हामी यहाँ पनि जोडौँ. अब यो काठमाडौँ विश्वविद्यालय राजनीतिक समाजशास्त्रका कस्ता आयामहरूको अनुसन्धान भइरहेको छ, प्रत्यक्ष वा परोक्ष रूपमा शिक्षाका सवालहरू पनि जोडिएका छन्, हाम्रो श्रोतालाई पनि अलिकति त्यसबारेमा बताइदिनुहोस् न. अब काठमाडौँ विश्वविद्यालयको चाहिँ एउटा हामी अलि त्रिभुवन विश्वविद्यालयभन्दा अगाडिदेखि सेमिस्टर सिस्टममा गएको, त्यसको चाहिँ दुईवटा पाटा हुँदो रहेछ. फेरि सेमिस्टर सिस्टममा जाँदाखेरि शिक्षकलाई धेरै अधिकारहरू हुन्छ, इभन पाठ्यक्रमहरू बनाउने, होइन, एउटा स्ट्रक्चरमा रहेर पाठ्यक्रमहरू बनाउने, कस्तो मेटेरियल पढाउने, सबै अधिकारहरू त हुन्छ. र त्यसले गर्दाखेरि चाहिँ एउटा बेनिफिट चाहिँ के हुन्छ भने, यदि शिक्षकले चाह्यो भने उसले चाहिँ आफ्नो लोकल कन्टेक्स्टसँग चाहिँ भिजाएर चाहिँ पढाउन सक्छ. विद्यार्थीलाई लोकल कन्टेक्स्ट र पाठ्यक्रमको कन्टेक्स्ट चाहिँ मिलाएर थ्योरी र यहाँको इम्पेरिकल कुराहरूलाई सँगै लिएर जान सक्ने अवस्था चाहिँ केयुमा प्रशस्त छ. त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्छ काठमाडौँ युनिभर्सिटीको. हामी अलिक पहिलादेखि नै त्यो सिस्टम सुरुदेखि नै त्यो सिस्टम सुरु गरेर आउँदाखेरि त्यो चाहिँ स्ट्रेन्थ हो. तर कतिपय अवस्थामा चाहिँ के पनि हुँदोरहेछ भने नि, फेरि तर अब समाजलाई चाहिँ कस्तो असर पार्छ त यस्ता किसिमका अनुसन्धानहरूले भने चाहिँ त्यहाँनिर जोडिन्छ. समाजलाई पनि जब तपाईँ चाहिँ अलिकति त्यसलाई लोकल नलेजसँग जोडेर हेर्नुहुन्छ, विद्यार्थीहरू आफू मात्रै होइन कि, त्यो त एउटा समाज भने त विद्यार्थीहरू पनि त्यही अनुसारको ट्रेन्ड भएर जानु पऱ्यो नि त, होइन, उहाँहरूले पनि नेपालको सबै कुरा बुझेर चाहिँ अनि त्यसपछि फिल्डमा जाने, नेपालको अनुसन्धानमा ती कुराहरू इन्कर्पोरेट गर्ने, इभन प्रश्नावली बनाउँदाखेरि नेपालीपनका प्रश्नावली बनाउने, त्यसरी जाँदाखेरि चाहिँ लार्जर स्केलमा चाहिँ तपाईँको अनुसन्धानदेखि सबै कुरामा चाहिँ नेपालीपन चाहिँ झल्किने अवस्था चाहिँ आउन सक्ने अवस्था छ त्यो उसले, होइन, त्यो भएर अरू रिसर्चहरू गर्दा एउटा रिसर्चले चाहिँ अरू धेरैलाई इम्प्याक्ट चाहिँ पारिरहेको हुन्छ, एउटा पाठ्यक्रमले गर्दा अरू धेरैलाई, किन भन्दा तपाईँले पढाएको पाठ्यक्रम त एकैचोटि 30 जान्छ, 40 जान्छ, होइन, अनि त्यो 40 त त्यही प्रकारले ट्रेन्ड हुन्छ नि. हो, त्यो प्रकारले रिसर्चका कुराहरूले त्यतातिर चाहिँ सहयोग गरिरहेछ. तर अर्को पाटो चाहिँ फेरि कतिपय टिचरले त्यो सेन्स गर्दैन भनेदेखि चाहिँ फेरि अझ आधुनिकताको नाममा पुरै पश्चिमा शिक्षा मात्रै हामी पढाउँछौँ कि भन्ने अवस्था पनि भनेपछि शिक्षकका समस्याहरू पनि छन्, के हुन् त सर? अब शिक्षक नेपालमा शिक्षकका समस्या चाहिँ त्यही ट्रेनिङको ऊ कसरी ट्रेन भएको छ, उसले कसरी रिलेट गरिरहेको छ. कोही मान्छे चाहिँ अल अफ सडन चाहिँ तपाईँको काठमाडौँमा जन्मिन्छ अनि गएर न्युयोर्कमा चाहिँ पढेर फेरि काठमाडौँ फर्किन्छ भनेदेखि उसले चाहिँ धेरै कुरा चाहिँ अन्डरस्ट्यान्डै गर्न सक्दैन, त्यो उसको लागि लिमिटेसन हुन्छ कि. नेपाल भन्छन् अरूले हेर्दाखेरि, तर उसले नेपाल बुझिरहन सके हुँदैन, उसले नेपालसँग रिलेटै गर्न सके हुँदैन, त्यो एउटा समस्या हो. अर्को फेरि अब थ्योरी चाहिँ हाम्रो वेस्टर्न छ, तपाईँ फेरि जुम्लामा जन्मिनु भयो, काठमाडौँ बल्ल बल्ल आउनुभयो भने पनि तपाईँले नि फेरि वेस्टर्न नलेजहरू अनि अङ्ग्रेजी पनि जान्नुहुन्न भने पनि फेरि वेस्टर्न नलेजहरूसँग चाहिँ तपाईँको इन्ट्रेक्सन नहुँदाखेरि चाहिँ तपाईँ क्रिटिकल हुन सक्नुहुन्न. फेरि वेस्टले के अरे तपाईँको पाठ्यक्रमले के भनिरहेछ अनि तपाईँको रियालिटीले के भनिरहेछ त्यसलाई पनि जोड्न सक्नुहुन्न. भन्दाखेरि शिक्षकहरूको समस्याहरू चाहिँ एउटा एकदम उत्तर के अरे पश्चिमा शिक्षाबाट प्रभावित हुनु पनि एउटा समस्या हो, अर्को एकदम लोकल शिक्षाबाट प्रभावित हुनु पनि एउटा समस्या हो. त्यही भएर अब तर यसलाई कसरी मिलाउने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा होला. र त्यसलाई चाहिँ काठमाडौँ युनिभर्सिटीले कता कता इन्ट्रेक्सन थ्रु अरू धेरै माध्यमबाट चाहिँ कता कता मिलाउने प्रयास गरिरहेको देखिन्छ. हजुर, अन्त्यमा सर जाँदा जाँदै नेपालका विश्वविद्यालयमा राजनीतिक पक्षका व्यवस्थापन गर्न कस्तो खाले नीति अवलम्बन गर्न आवश्यक छ, शिक्षा क्षेत्रमा राजनीतिक पक्षको व्यवस्थापन भए के कस्ता परिवर्तन आउला भन्ने यहाँलाई लाग्छ? अन्त्यमा थोरै शिक्षा क्षेत्रमा अब भन्छन् सबैतिर राजनीति छ भनेर, होइन, अब तर मलाई चाहिँ के लाग्छ भने त्यसमा हाम्रो पनि दोष छ कि.
तपाईँ शिक्षा क्षेत्रको समस्यालाई लिएर जब राजनीतिज्ञ कहाँ जानुहुन्छ अनि राजनीतिज्ञले त प्ले गरिहाल्छ, त्यही भएर हामी आफैले पनि शिक्षा क्षेत्र नै हो, यहाँका समस्या यहीँबाट हल गर्नुपर्छ, धेरै राजनीतिकोलाई चाहिँ स्पेस दिन हुँदैन भनेर निटिगिटी पोलिटिक्सको कुरामा चाहिँ हो। तर अर्को फेरि के भने हाम्रो तर समस्या चाहिँ के छ भने विश्वविद्यालयको छलफललाई यदि राजनीति भन्ने हो भने चाहिँ त्यो चाहिँ गलत हुन्छ। विश्वविद्यालय भनेको त्यस्तो एउटा विश्वविद्यालयलाई स्वतन्त्र छोडिदिनुपर्छ, त्यहाँ हरेक प्रकारका राजनीतिका छलफलहरू हुनसक्छ। त्यो चाहिँ के भने हरेक ठाउँको चाहिँ एउटा थिङ्क कर्नरै हो कि विश्वविद्यालय भने, त्यहाँ चाहिँ कुनै प्रकारको कन्ट्रोल हुनु हुँदैन होइन। अनि कन्ट्रोल हुनु हुँदैन भन्दाखेरि अनि त्यो चाहिँ कसरी गर्छ भन्दाखेरि तपाईँ यदि गलत मान्छे पठाइदिनु हो भने कन्ट्रोल हुन्छ। हजुर, भनेपछि धेरै राजनीतिक हस्तक्षेप पनि हुनु हुँदैन, कुनै पनि क्षेत्रमा हुनु हुँदैन। त्यही भएर विश्वविद्यालय त तपाईँको हेर्नुहुन्छ भने इन्टायर हिस्ट्रीमा हेर्नुहुन्छ भने 400-500 वर्षदेखि त्यो प्रकारको स्वतन्त्र रहेका संस्थाहरू हुन्। तपाईँ कहाँसम्म भनेदेखि विश्वविद्यालयभित्र यदि कसैलाई पक्रिनु पऱ्यो भने नि पुलिस डाइरेक्ट जान पाउँदैन, उसले चाहिँ भिसीको अनुमति लिएर मात्रै जान पाउँछ भनेर त्यो प्रकारको अटोनोमी क्रिएट गरिदिएको अवस्था हो ग्लोबल्ली भनेदेखि। त्यो प्रकारको अटोनोमस इन्स्टिट्युसनमा अहिले त हाम्रो आफ्नो मान्छे पठाइदिएछ जे गरे पनि भएको छ, पुलिस पहिला पुगिसक्यो पछि भिसीले होइन मैले अनुमति दिएको थिएँ पनि भन्नुपर्ने बाध्यता हुन्छ कि भन्दाखेरि हाम्रो अटोनोमीहरू चाहिँ इन्क्लोज भएर गइरहेछन्। त्यो चाहिँ अलिकति विश्वविद्यालयको लागि चाहिँ राम्रो कुरा है। हजुर हस्, धन्यवाद यहाँसम्म आइदिनु भयो, समय दिनुभयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो। राजनीतिक समाजशास्त्रका अध्यापक असिस्टेन्ट प्रोफेसर काठमाडौँ विश्वविद्यालय स्कुल अफ आर्ट्स डाक्टर उद्धव प्याकुरेलज्यू, हजुर यहाँलाई म धेरै धेरै धन्यवाद दिँदै, प्रविधिमा संयोजन गरिरहनु भएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै, अर्को साताको बिहिबार बिहान 7:30-8 बजेसम्म कार्यक्रम शिक्षा सम्वादमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु र जाँदा जाँदै सामग्री संयोजनमा सहयोग गरिदिनुहुने डाक्टर लक्ष्मण गेवाली र विशाल भण्डारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।